ma.bange. Dami weather. Uy, bisang puta daw. Uy, tumulat siya daw. Kolegong mo to. Mo dekchi ra angar golna sakeko. Hello guys. Ma chai aile kusma ma chu. Ani banji hanna jana laeko haina. Ani tapai harule ke bhandai hununthyo bhane asti dekhi dherai sathi harule kaha baseko chu. Ma 2 gate aako ni ta ani कहाँ बसेको छौ कस्तो ठाउँमा कोसँग बसेको सबैको धेरैको जिज्ञासा के अनि म चाहिँ दाइको रूपमा छु हैन अनि यहाँ छ सुत्ने ठाउँ यहाँ मुनि छ हैन यहाँ भाडा कुराहरु छ यता यतातिर सबै भाडा कुराहरु छ हैन त ग्यासहरु छ उता पछाडीतिर मेरो ब्यागहरु अनि कपडाहरु राखेको छु हैन पुरै के रे यो गाउँको घर के माटो घर अनि दाइ र भाउजू चाहिँ उता जान भाषा घर जान भाषा त्यही भएर म चाहिँ दाइहरुको रूममा बसिराखेको छु अनि घरहरु चाहिँ यस्तो पुरै माटोको छ हैन मैले ढोका चाबी साबी लगाइसके अब म जादै छु म चाहिँ कुस्मा बजार देखि अलिकति माथि हो नि त 2 किलोमिटर जति 2 किलोमिटर टाढा बसेको छु अनि म जादै छु मेरो बाइक चाहिँ यो ब्यारेक भित्र राखेको छ नि त राख्ने ठाउँ छैन यता बाटै छैन रहेछ रुममा ल्याउँ नि अनि ब्यारेक भित्र राखेको छ म निकाल्ने मान्छु यो बाइक अलिक सुरक्षित हुन्छ नि त अनि चाहिँ कुस्मा बजार झर्नु लागेको हैन Guys, I'm going to go to the live stream. T-shirt is going to be a T-shirt. What is the name of the T-shirt? What is the name of the T-shirt? I'm going to go to the T-shirt. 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 I'm going to go to the photo shoot. म चाहिँ कपडा लाउन जादै छु हैन बन्जीको टी-शर्ट हिँदा हिँदा थाई सके यस्तो लामो छ नि यो पुल यस्तो लामो छ फेरि हल्लिएर है उफ ओ गॉड मुनिता मान्छे मरेछ नि मान्छे डराइराछ मुनि I am going to go to the house. के लानु पाएन म चाहिँ यहाँ छोडेर जादिछु सुदीपको नाम छ अरे नाम के हो सुदीप भइरास मेरो नि रेकर्ड गर्नु भो हजुर अरु नेक्स्ट मेरो ब्लग मान्दिन कुलदीप हुनुहुन्छ त कहाँ देखि आउनु कुलदीप हुनुहुन्छ छैन है नाम के रे राहे सिला हो pregnancy, high blood pressure, heart condition, neurological disorder, asthma, epilepsy. एक दिन पर्सा गाड़ी अथवा पांच दस पर्सा गाड़ी बिफोर टेन इयर्स कैसा क्या को ये जो आजू को नेम सब जाना मेंशन करिएगा सही वीडियो के अंदर दीदी उधर जाने पाएंगे ला
सिला राई के छ सिला के भइरहेको छ आजको बारेमा भन्नु न अरू केही छ भन्नुपर्ने रेडी हो नि आजलाई रेडी हुनुहोस् एनिवेज ह्याभ अ गुड जम्प रमाइलो गर्नुहोस् है त ल बहिनी रेडी हो ल काउन्ट डाउन 3, 2, 1 बन्जे पुगेपछि चाहिँ कस्तो आत्तिएर मुटु नै कस्तो भयो क्या सासै नआउने कि बोल्छु भन्दा पनि त्यो बिचमा पुगिसकेपछि चाहिँ त्यो गाइस एकदम रमाइलो भयो होइन तपाईँहरू पनि आएर बन्जी हान्न सक्नुहुन्छ अनि यहाँ चाहिँ आफ्नो क्यामेरा चाहिँ भित्र लानु नपाइने रहेछ त्यहाँको भित्रकै क्यामेराले गरिदिनु हुने रहेछ म चाहिँ आफ्नो क्यामेरा भित्र लानु पाइनँ बाहिर पछाडिको पनि बनाउनु बनाउँछु भनिरहेको थिएँ अनि भएन त्यस्तो भएन है त्यो चाहिँ कस्तो भयो कस्तो डर लाग्यो अनि त्यो मजा आयो तर मजा त मजा है सातो त यस्तो नराम्रो उड्यो जान्छु भने मुटु फिर्ता आउँछ कस्तो भयो नि होइन दामी भयो तर बिचमा पुग्दा त हेर्नु गरेको म त म त एकचोटि आँगन खोल्न सकेको त्यही भयो कस्तो मेरो त आँसु म त आँगै खोलेन मलाई आँसु आँसु थियो खोलेन बर अन्त उस बेला चाहिँ आनन्दलाई के बेला भन्दा माथि आउँदाखेरि कि दिदी जब त्यो लक खोलेपछि माथि तान्दो रहेछ नि माथि तान्दा रमाइलो रहेछ हुँ आउँछ है